हेलो फ्रेंड्स, के तपाईहरुलाई थाहा छ टम क्रूजले आफ्नो मुभीको शूटिंग स्पेसमा गर्दै छन्? यस, स्पेसमा। यो मुभी संसारको पहिलो मुभी हुनेछ जुन स्पेसमा शूटिंग हुँदैछ। यति मात्र हैन कि यो मुभीको शूटिंगलाई नासाले पनि सहयोग गर्दैछ। रकेटबाट सब सामानहरु स्पेसमा लएर शूटिंग हुँदैछ। के फ्रेंड्स, तपाईहरु स्पेसमा शूटिंग भएको मुभी हेर्न एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। संसारको सबैभन्दा ठुलो इन्टरनेट कम्पनी गुगल। हामीले केही सर्च गर्न पर्यो भने गुगल युज गर्छौँ र हामीले जे चाहियो त्यही पाउँछौँ गुगलमा। तर तपाईँहरूलाई थाहा छ गुगल नाम कसरी भयो? यस, गुगल नाम मिस्टेकले भएको। खासमा गुगलको ओनरले गुगल लेख्न थालेको थिए GOOGOL, तर मिस्टेकली GOOGLE भयो। तपाईँहरूलाई यो कुरा बकवास लाग्यो होला, तर गुगलको CEO सुन्दर पछाईले आफ्नो एक इन्टरभ्यूमा भनेको थियो गुगलको नाम मिस्टेकली भएको। यति ठुलो कम्पनी गुगलको नाम मिस्टेकली भएको कति अचम्मको कुरा फ्रेन्ड्स। फ्रेन्ड्स, तपाईँहरूले नदीको माथि धेरै लामो लामो ब्रिज देख्नुभयो होला। 2-3 किलोमिटरसम्मको ब्रिज पनि पक्कै देख्नुभयो होला। त्यसमा ह्याभी टर्न भएको गाडी पनि हिँडेको पक्कै देख्नुभयो होला। तर तपाईँहरूले नदीको माथिबाट जहाज हिँडेको देख्नु भएको छ, पानी जहाज। यस, फ्रान्सले आज यस्तो ब्रिज बनाइदियो कि नदीको माथिबाट पानी जहाज हिँड्न सक्ने ब्रिज। आज कसैले गर्न नसकेको काम फ्रान्सले गरेर देखाइदिएको छ। फ्रेन्ड्स, हामीले आजभोलि युज गर्ने एप्पल एन्ड्रोइड फोन सबैमा सेन्सर हुन्छ, फिङ्गर प्रिन्ट हुन्छ। तर के मरेको मान्छेको फिङ्गर प्रिन्ट काम गर्छ? आजभोलि सेन्सरमा यस्तो टेक्नोलोजी आयो कि मरेको मान्छेको फिङ्गर प्रिन्ट काम गर्दैन। यो कसरी हुन्छ भन्दा चाहिँ हाम्रो फिङ्गरमा सेल्सहरू हुन्छ जुन मरेको मान्छेहरूको सेल्सहरूले काम गर्न छोड्छ। स्क्यानरले सेल्सहरू स्क्यान गरेर काम गर्छ, त्यसैले मरेको मान्छेको फिङ्गर प्रिन्ट काम गर्दैन। रोल्स रोयल्स, दुनियाँको सबसे महँगो कार कम्पनी। के तपाईँहरूलाई थाहा छ यो कम्पनीको सबसे स्पेसल चिज के हो? यस, कारको चक्काको लोगो। तपाईँहरूले सबै कारको चक्कामा लोगो घुमेको देख्नुहुन्छ, तर यो कम्पनीमा कारको चक्कामा लोगो एकै ठाउँमा फिक्स हुन्छ। के तपाईँहरूलाई यो कुरा पहिल्यै थाहा थियो? प्लिज कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। एक दिन एक महिला आफ्नो बच्चा लिएर सुन पसल जान्छ र उनले आफ्नो औँलाको औँठी निकालेर यो मलाई बेच्नु छ भन्छन्। र सेलरले भन्छन्, तपाईँले किन आफ्नो औँलाको औँठी बेच्दै हुनुहुन्छ? उनले भन्छन्, मलाई पैसाको एकदम जरुरत छ, मलाई पैसाको एकदम खाँचो छ। त्यसपछि सेलरले हल्का स्याड फिल गर्छन् र सेलरले उनलाई औँठीको पैसा दिन्छन्। त्यसपछि बेस्ट मोमेन्ट यहाँ आउँछ कि सेलरले उनको औँठी पनि रिटर्न गरिदिन्छन्। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ औँठी पाएपछि उनको रियाक्सन कस्तो हुन्छ। फ्रेन्ड्स, आजसम्म पनि हाम्रो पृथ्वीमा केही इन्सानियत नामको चिज छ। फ्रेन्ड्स, के तपाईँहरूले आजसम्म कसैलाई हेल्प गर्नुभएको छ र हेल्प गर्न चाहनुहुन्छ? प्लिज कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। एन्ड फ्रेन्ड, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। एन्ड थ्याङ्क यू फ्रेन्ड वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। नेक्स्ट टाइम अझ राम्रो राम्रो भिडियो लाउँछु क्वालिटीको साथमा।